र यो एभोकाडो या यसलाई चाहिँ हामी फार्म फल या बुझ्ने भाषामा चाहिँ बेसी चल्ने भाषामा लाप्चे कौलो भन्छौँ। अनि यो ठुलो छ र आज चाहिँ यसलाई टिप्ने टाइम ठिक्कै मिल्यो। अस्ति घरदेखि मलाई टिप्नु भन्दै थियो, तर आज त्यो समय पनि दिन पनि राम्रो भएकोले गर्दा आज टिपेका छौँ। अनि यो बोटबाट अघि म यसो चढेर पनि टिपेँ। अनि एउटा वचन चाहिँ प्रभुको मलाई याद आयो, अनि तपाईँहरूसँग म त्यो कुरा सेयर गर्न चाहन्छु। यूहन्नाको 15:4 भन्नुभएको छ, रिमेन इन मी, या ममा रहो भनेर प्रभुले भन्नुभएको छ। जसरी एउटा दागको फल लाग्नका लागि चाहिँ त्यसको हाँगा चाहिँ बोटसँग रहिरहनुपर्छ, तिमीहरू पनि ममा रहो भनेर भन्नुभएको छ। अनि यो आज मैले यो टिपेको छु, एभोकाडोलाई टिपेको छु। अनि यो फल, यो दाग त होइन, तर फल हो, एउटा फल। अनि यो फल आज मैले टिपेको छु। अनि यो फल आज फलेको छ भनौँ न। तपाईँहरूलाई पनि भिडियो हेर्दै गर्दा राम्रो लागिरहेको होला, मलाई पनि आज टिप्नु मजा आयो। तर यो फल लाग्नभन्दा अघि नि धेरैवटा यो रुख, यो बोट भनौँ न, यसको यो डल्लै यो रुख चाहिँ धेरैवटा सिजन्सबाट, धेरैवटा ऋतुहरूबाट भएर जानु पऱ्यो क्या। अनि कोही बेला अस्ति कति ठुलो ठुलो बर्खाहरू पानी पर्यो, कति हुरी बतासहरू, कति कडा घामहरू लाग्यो। तर त्यो सबै कुराबाट चाहिँ यो हुँदै आएर चाहिँ आज यसमा फल लागेको छ। किन भन्दाखेरि चाहिँ वचनले भनेको जस्तै यो जुन यो डालोमा फल लागेको छ नि, त्यो चाहिँ यसको बोटसँग टाँसिरहेको छ। र तपाईँ र म पनि आज म तपाईँलाई यही एन्करेज गर्न चाहन्छु कि हाम्रो जीवनमा धेरैवटा कुराहरू आउँछ, धेरैवटा परिस्थिति समस्याहरू आउँछ नि, धेरैवटा कोही बेला हुरी बतास जस्तो पनि हुन्छ, अत्तालाउने कुराहरू हुन्छ। तर तपाईँ र मैले गरिरहनु पर्ने कुरा चाहिँ के रहेछ भन्दाखेरि तपाईँ र मेरो बोट प्रभु येशू ख्रीष्टसँग चाहिँ तपाईँ र म रहिरहनु पर्ने रहेछ। अनि उहाँको वचन, उहाँको प्रतिज्ञा, तपाईँ र म उहाँको उपस्थितिमा हरेक प्रकारको समयमा रहिरहन्छ भने नि परमेश्वरले समयमा तपाईँ र मेरो जीवनबाट पनि यो फल फलाउनु हुँदो रहेछ। अनि परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह।